अनि मानितो रवि लामिछाने भनेर घेरेर मात्रै हुँदैन रवि लामिछानेलाई त अब अनुसन्धान गर्छ प्रहरीले भने गर्छ उनले पनि गर मेरा हेर भनेर बन, भन् बन, भन्दा भइहाल्यो नि अब त्यसो सानो कुराको लागि पार्लियामेन्टको बेलमा घेराउ गरेर अब भ्रष्टाचारको बयान दिइसकेका मान्छेहरू <laughs> कोर्टमा हात हालेर घेर्न गएको त्यहाँ पुराना नेताहरू नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादीसँग यी तपाईँको अहिलेका यी नयाँ मान्छेहरूलाई त तुलना गर्नै हुँदैन नि अहिले यिनीहरू त भर्खर त आएको छन् शासनमा यहाँ त दसवटा जेल बनाउनु पर्छ यहाँ यी सेन्ट्रल जेल नखु जेल भन्छौँ नि हामी ठुल्ठुला काठमाडौँका या दिल्ली बजार खोर भन्छौँ नि यस्ताले भ्याउँदैन यहाँ दसवटा बिसवटा अरू खोल्नुपर्छ अनि मात्रै यी सबैको फाइल खोले हुन्छ मन्त्री भएर के सुशासन देलान् यो वाइयात हो भन्छन् के यसमा सत्यता छ भने यसो कुनै बेला ऊ विवाद भए विवादित भए तर मान्छेको मति कहिले काहीँ सुध्रिनु पनि सक्छ विचारमा परिवर्तन पनि त आउन सक्छ त्यसै गर्दा गर्न चाह्यो भने सक्छन् अब गर्नै चाहेन भने त अलग कुरा हो तर हिजो विवादित थियो भने आज त राम्रो विवादरहित ढङ्गले काम गर्न पनि सकिन्छ नि त अब यतिन्जेल जे भयो भयो अब जनताले मलाई विश्वास गरेर यत्रो पदमा मलाई पठायो अब म चाहिँ इमान्दारी साथ काम गर्छु भनेर काम गर्न चाहे भने सक्छन् बाबुराम भट्टराई पुरानै त्यो नयाँ बोतलमा पुरानो रक्सी नै हो उहाँ कुनै नयाँ शक्ति होइन कसरी नयाँ शक्ति हो उहाँ उहाँ पुरानो माओवादी दण्ड भयो उहाँ कुनै बेला बिस लाख मान्छे मर्नु स्वाभाविक हो बिस लाख मान्छे नेपालको आन्दोलनमा मारिनुपर्छ भनेर इन् लेख लेख्ने मान्छे होइन पालनलाई हामी विरोध गरौँला कसैले कसै हाम्रै समूह मध्येबाट तर उसले गरेको कामलाई त हामी नजरअन्दाज गर्न सक्दैनौँ त्यसले गर्दाखेरि अब ऊ नयाँ शक्ति बनाउनको लागि बालिन्सा आयो भने त्यसलाई हामीले ओके गर्नुपर्छ राजनीति नेपालको सबैभन्दा ठुलो उद्योग हो म यसलाई जहिले पनि भन्छु यो त एउटा राजनीतिमा लाग्नु भनेको फ्याक्ट्री इन्स्टल गरे जस्तो भयो र पदमा चुनाउ जित्नु या पदमा जानु मन्त्री हुनु भनेको चाहिँ त्यसले प्रोडक्सन गर्न सुरु गरौँ भन्ने बुझ्नु पऱ्यो अब हेर्नुहोस् राजनीति उद्योगमा विवाद रहित को छन् यहाँ सबै त विवादमा छन् के सुजाता कोइराला विवादित थिएनन् सुजाता कोइरालालाई मन मनाउँदा किन नबोलेको काङ्ग्रेसले उनलाई पनि त ठुला ठुला काण्ड लागेका थिए अब त्यस्तै ल्याएर अरू अरू नेताहरू भ्रष्टाचार लागेका मुद्दा लडिरहेका मान्छेहरू पनि अब राजनीतिमा छँदैछन् पार्टीका पदहरूमा छन् कतिपय मन्त्रीहरू म अदालतले घोषणा गरिसकेपछि मात्रै राजीनामा दिएका छन् भ्रष्टाचारी भनेर घोषणा गरिसकेपछि लडाकु घोटाला काण्ड भनेर प्रधानमन्त्री प्रधानमन्त्रीलाई नै छ अब कसलाई माधव नेपालको पार्टीको मान्छेलाई हेर्नुहोस् अब उनले आफै अरुण उन आउँदाखेरि सुरुमा वर्ल्ड ब्याङ्कलाई चिठी लेख्ने कामदेखि लिएर दुनियाँ गरेको थियो ऊ आफै विवादित हुन् उनको मन्त्रीले अस्ति से सरयाम गएर मान्छेलाई गोली हान्ने आदेश दिएर दुईजना बेरोजगार युवाहरूलाई मारेको छ त्यो कोरियन रोजगारीको उसमा जाने ठाउँमा वैदेशिक रोजगारको उसमा त्यहाँ मारेका छन् अब बाबुराम भट्टराईको हेर्दा बाबुराम भट्टराईकै त्यस्तै छ अब कसको चाहिँ बाँकी छ सबै मान्छे त्यही काण्डमा छन् अब विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ प्रदीप परसाई उहाँ पत्रकार पनि हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद यो नेपालको राजनीतिमा रवि लामिछाने अलिकति आशा लाग्दो पात्र हुन् है भनेर नागरिक तहमा छलफल हुन्छ अब यिनले नागरिकहरूको इच्छाअनुसार काम गर्न सक्ने नसक्नेमा चाहिँ यहाँलाई के भन्नुहुन्छ हेर्नुहोस् काम गर्ने इच्छा शक्ति भयो भने केही हदसम्म गर्न सकिन्छ उनले चाहे जति नै गर्न सक्छन् भनेर त भन्दिनँ किनभने परिस्थिति अनुकूल छैन उसलाई अप्ठ्यारो पारिरहेका छन् तर काम गर्ने इच्छा भयो भने सबै गर्न न सयमा सहयोग गर्न नसकेला पचहत्तर गर्न सकेला पचहत्तर गर्न नसकेला पचास गर्न सकेला तर सुरुवात त गर्नुपऱ्यो नि सुरुवात त एकबाट गर्नुपऱ्यो नि पोइन्ट वानबाट काम सुरु हुन्छ नि त्यसले गर्दाखेरि काम गर्न सक्दिनँ भनेर तपाईँको कामै नगर्ने होइन काम गर्न सुरु गर्ने जहाँसम्म सकिन्छ सकिन्छ परिस्थितिले साथ दिन काम गर्ने साथ दिन छोड्ने फेरि अर्कोचोटि समय आउँछ यसरी भन्छन् नि राजनीतिक नेपालको सबभन्दा ठुलो उद्योग रे ठगी खाने ठुलो उद्योग र छिटो कमाउने उद्योग अब यिनी पनि कतैबाट परिचालित छन् रवि लामी छाने यिनीबाट पनि केही हुँदैन भन्नेहरू पनि छन् यहाँलाई के ला लाग्छ राजनीति नेपालको सबभन्दा ठुलो उद्योग हो म यसलाई जहिले पनि भन्छु यो त एउटा राजनीतिमा लाग्नु भनेको फ्याक्ट्री इन्स्टल गरे जस्तो भयो र पदमा चुनाव जित्नु या पदमा जानु मन्त्री हुनु भनेको चाहिँ त्यसले प्रोडक्सन गर्न सुरु गरौँ भन्ने बुझ्नु पऱ्यो अब हेर्नुहोस् राजनीति उद्योगमा जसरी कुनै उद्यमीले एउटा ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन र इन्टरप्रेनरसिप भएपछि उद्योग सुरु हुन्छ र त्यसले उत्पादन दिन्छ त्यस्तै राजनीतिमा पनि अब पार्टीको सामान्य चौवनी कार्यकर्ता हुँदै अब त्यहाँबाट गाउँ वडा गाउँ कमिटी नगर कमिटी हुँदै हुँदै मान्छे केन्द्रमा आइपुग्छ अनि चुनाव जितेपछि उसले अब त्यहाँ आफूलाई एउटा उद्योग लगायो भने सफल भएको उद्यमी जस्तो सम्झिन्छ र त्यो ठाउँमा आउनलाई उसले जनताको मन मात्रै जितेर हुँदैन जनतालाई धनले पनि जित्नुपर्ने भइसकेको छ पैसा खाएर जहाँ हो चुनाउमा पैसाको खोलो बगाएर जहाँ डक्सी खुवाएर अनि पैसा बाँडेर चुनाव जित्छ भने र उसले त्यसमा लगानी गरेको दस सांश सा लगानी गरौँ भने त उसले सहयोग खोज्छ जस्तो अब कसैले दस करोड अहिलेको वर्तमान प्रधानमन्त्रीले भनिरहेको छ नि अब नगरपालिकाको चुनाव लड्न दस करोड रुपियाँ खर्च गर्नुपर्ने भयो भनेर एकचोटि भन्नुभएको थिएन भनेपछि ओडाको चुनाउ लड्न पचास लाख खर्च गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँ भन्नुभयो उहाँले भनेपछि जसले दस करोड खर्च गरेर एउटा नगरपालिकाको मेयर जित्छ भने त्यसले कति पैसा कमाउँछ एक अरब त कमाउने सपनामा दे, सपना देख्छ किनभने उसले त इन्भेस्ट गरेको त्यसले गर्दा यो तपाईँको राजनीति भनेको उद्योगै हो बनाएको छ अहिले र यसै कारण यो देशको अधोगति भइरहेको छ अनि नागरिकहरू कस्तो प्रश्न गर्छन् भने रवि लामिछाने आफै विवादित मान्छे हुन् अब यी विवादित मान्छेले गृह गृहमन्त्री भएर के सुशासन देलान् यो वाइयात हो भन्छन् के यसमा सत्यता छ भने यसो कुनै बेला ऊ विवाद भए विवादित भए तर मान्छेको मते कहिले काहीँ सुध्रिनु पनि सक्छ विचारमा परिवर्तन पनि त आउन सक्छ त्यसले गर्दा गर्न चाह्यो भने सक्छन् अब गर्नै चाहेनन् भने त अलग कुरा हो तर हिजो विवादित थियो भने आज त राम्रो विवादरहित ढङ्गले काम गर्न पनि सकिन्छ नि त अब यतिन्जेल जे भयो भयो अब जनताले मलाई विश्वास गरेर यत्रो पदमा मलाई पठायो अब म चाहिँ इमान्दारी साथ काम गर्छु भनेर काम गर्न चाह्यो भने सक्छन् अहिले कङ्ग्रेसले संसदमा विवादित मान्छेलाई मन्त्री बनाउन हुन्न भनेर रवि लामिछानेको विरुद्धमा खैरो मचा छ के यो न्यायसङ्गत छ या काङ्ग्रेसको आक्रोश हो के हो यो सब वायात बकम बुसेको कुरा हो हेर्नुहोस् किन भन्दाखेरि विवादरहित को छन् यहाँ सबै त विवादवाला छन् के सुजाता कोइराला विवादित थिएनन् सुजाता कोइरालालाई मन मनाउँदा किन न बोलेको काङ्ग्रेसले उनलाई पनि त ठुला ठुला काण्ड लागेका थिए अब त्यस्तै ल्याएर अरू अरू नेताहरू भ्रष्टाचार लागेका मुद्दा लडिरहेका मान्छेहरू पनि अब राजनीतिमा छँदैछन् पार्टीका पदहरूमा छन् कतिपय मन्त्रीहरू म लाई अदालतले घोषणा गरिसकेपछि मात्रै राजीनामा दिएका छन् भ्रष्टाचारी भनेर घोषणा गरिसकेपछि भनेदेखि रवि लामिछानलाई सहकारी छ सहकारीको मुद्दा अदालतमा छ अब उनीमाथि एउटा आरोप कसरी लायो त्यसमा छानबिन नहोस् भन्ने होइन छानबिन होस् तर यो त डे उनले त डेढ करोड घोटाला गरे भने चाहिँ यहाँ त डेढ करोड होइन डेढ अरब घट घोटाला गर्नेहरू पनि अहिले हिँडिरहेका छन् छाती फुलाएर भने उनको अगाडि त यी त सानो माछा भयो नि यी ठुला माछापट्टि पहिला खोल्नु पऱ्यो नि अब डेढ करोडको कुरा भनेर सदन अवरुद्ध गर्ने आफ्नै पार्टीका मान्छेहरू कत्र कत्र भर्सन मुसेका छन् तिनीहरूलाई खोज्नु पऱ्यो नि भुटानी काण्डमा को को थियो अगाडि बढ्नु पऱ्यो अब यत्र यत्र काण्ड छन् अरू हाइड्रो पावरका ठुला ठुला काण्ड छन् सडकका ठुला ठुला काण्डहरू छन् अब दूरसञ्चारमा यस्तै छ सेक्युरिटी प्रिन्टिङ प्रेसमा छ भन्सारमा सुनको कुरा छ भूमि सुधारमा जग्गाका यत्रा यत्रा काण्ड छन् चा, भुटानी शरणार्थी काण्ड छ कति काण्डी काण्ड छन् ती काण्डमा पनि त अगाडि बढ्नु पऱ्यो नि अनि त्यो रवि लामिछाने भनेर घेरेर मात्रै हुँदैन रवि लामिछानेलाई त अब अनुसन्धान गर्छ प्रहरीले भने गर्छ उनले पनि गर मेरा हेर भनेर भन् भन्दा भइहाल्यो नि अब त्यसो सानो कुराको लागि पार्लियामेन्टको बेलमा घेराउ गरेर अब अब भ्रष्टाचारको बयान दिइसकेका मान्छेहरू <laughs> कोटमा हात हालेर घेर्न गएको त्यहाँ देखिन्छ अब यो त लज्जास्पद कुरा हो आफ्नो पार्टीका मान्छेलाई पनि हेर्नु पऱ्यो नि खालि एउटा रवि लामिछाने मात्रै भ्रष्ट छ त यो देशमा अहिले कता नै यस्तो त होइन भने रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्छ भन्दै काङ्ग्रेसको रो रोइलो त होइन बिल्कुल हो रवि लामिछानेले खोल्यो भने हाम्रा धेरै मान्छे जेल पर्छन् अनि पार्टीभित्र शून्यताको स्थिति आउँछ अब यहाँ नेतृत्व पनि सकिन्छ अनि भाउजूहरू सबै पर्छन् भाउजूहरू परेपछि अब देवरहरू पनि छन् धेरै म मा बारम्बार भन्ने गर्छु द भाउजूहरू त दस बिसवटा देवरहरू त हजारौँ हजारको सङ्ख्यामा छन् ती सबैलाई अहिले टाउको दुखाइ भइरहेछ अब यो भ्रष्टाचारमा एमाले र माओवादी पनि होलान् यिनका फाइल पनि उनले खोल्ने होलान् अनि एमाले र माओवादी चाहिँ किन मौन बसेका यिनका विरुद्धमा किन बोल्दैनन् अब अहिले हामी सरकारमा छौँ भने एउटा तपाईँको म्युचुअल अन्डरस्ट्यान्डिङ भएको होला केही भएको होला त्यसले गर्दाखेरि चुप लाग्यो तर भ्रष्टाचारमा सबैको फाइल खोलो भने यहाँ कोही पनि बस्दैन मैले अघि भनिसकेँ यहाँ त दसवटा जेल बनाउनु पर्छ यहाँ यी सेन्ट्रल जेल नकु जेल भन्छौँ नि हामी ठुल्ठुला थोल काठमाडौँका या दिल्ली बजार खोर भन्छौँ नि यस्ताले भ्याउँदैन यहाँ दसवटा बिसवटा अरू खोल्नुपर्छ अनि मात्रै यी सबैको फाइल खोले हुन्छ रवि लामी छानेसँग त्यो तागत होला एमाले र काङ्ग्रेसका विरुद्धमा पनि जो भ्रष्टाचारमा मुछेका मान्छेहरूलाई यिनले समाउन सक्लान् अब समाउन सक्छन् सक्दैनन् त्यो उनको भित्रको उनले कतिको एन्डेभर छ उनमा कतिको काम गर्न सक्ने अब कमिटमेन्ट छ इच्छा शक्ति के छ त्यो रवि लामिसाले जान्ने कुरा हो तर गर्न चाह्यो भने सकिन्छ अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि त्यो सरकार टुट्ला भन्ने पनि छ तर भए पनि सुरुवात त गर्नुपऱ्यो नि गर्दा गर्दै अब भ्रष्टाचारीलाई फाइल खोल्दा खोल्दै सरकार गिरायो भने त जनताले त मेसेज जान्छ अर्कोचोटि चुनावमा उनले त्यसको प्रतिफल पाउँछन् फेरि रवि लामिछानेले आफैले गृहमन्त्री मलाई चाहिन्छ भनेर खोजेको मुख्य कारण चाहिँ हो के होला कारण पहिला काम गरे केही सुरु गर्न खोज्यो त्यो गर्न पाइनँ भन्ने एउटा होला अब त्यस पछाडि सबैभन्दा शक्तिशाली पद गृह मन्त्री हो केही काम गर्न चाह्यो भनेदेखि त्यसले धेरै काम गर्न सक्छ र पार्टीको गतिविधिलाई जनस्तरसम्म लान सकिन्छ भन्ने पनि कुरा हो अब सानोतिनो लफडा अब सहकारीको भयो नागरिकताको केही लफडाहरू छ त्यो पनि उनले अब त्यसमा सेटल पनि गर्न खोजेका होला नि त्यो विविध उनको कुरा हो उनीहरूले जानुन्थ्यो अब चा कतिपय मान्छे चाहिँ के भन्छन् भने आफै विवादित छन् आफैलाई समस्या छ गृह मन्त्रालय भयो भने सुरक्षित भइन्छ आफू भनेर यिनले गृह मन्त्रालय खोज्याउन् भन्छन् यसमा सत्यता छ कि छैन होइन विवादित यहाँ को छैन तपाईँको प्रधानमन्त्री हेर्नुहोस् अब लडाकु घोटाला काण्ड भनेर प्रधानमन्त्री प्रधानमन्त्रीलाई नै छ अब कसलाई माधव नेपालको पार्टीको मान्छेलाई हेर्नुहोस् अब उनले आफै अरुण आउँदाखेरि सुरुमा वर्ल्ड ब्याङ्कलाई चिठी लेख्ने कामदेखि लिएर दुनियाँ गरेको थियो ऊ आफै विवादित हुन् उनको मन्त्रीले अस्ति सि सरयाम गएर मान्छेलाई गोली हान्ने आदेश दिएर दुईजना बेरोजगार युवाहरूलाई मारेको छ त्यो कोरियन रोजगारीको उसमा जाने ठाउँमा वैदेशिक रोजगारको उसमा त्यहाँ मारेका छन् अब बाबुराम भट्टराईको हेर्दा बाबुराम भट्टराईकै त्यस्तै छ अब कसको चाहिँ बाँकी छ सबै मान्छे त्यही काण्डमा छन् अब यत्र यता जग्गा काण्डमा परेका छन् प्रधानमन्त्रीहरू अनि कसको चाहिँ विवाद छवि राम्रो छ त अनि अरू एउटा रवि लामा छानेको मात्रै छवि भनेर भन्ने त यहाँ छँदै छैन नि सबैको त्यही छ अनि अरूको नदेख्ने त्यो दे रविको मात्रै देख्ने पनि त कुरा भएन नि सबैको हेर्नु पऱ्यो नि त अब यहाँले बाबुराम भट्टराईको प्रसङ्ग कोट्याउनु भयो बडा गजब छन् यो देशका पूर्व प्रधानमन्त्रीहरू कहिलेकाहीँ बुढी गण्डकीमा त्यहाँ भ्रष्टाचार भयो भन्छन् फेरि पछिल्लो समयमा बुढी गण्डकीको भ्रष्टाचार सचियो भन्छन् अब जसरी हावा आउँदाखेरि पात हल्लिन्छ नि ठुला मान्छेहरू यो हल्लिनुको कारण चाहिँ के होला पहिला अब पार्टीसँग उनको माओवादीसँग चित्त दुःख तातम्यता मिलेन केही आफ्नो इन्ट्रेस्टहरू पुरा भएन त्यतिबेला अब नवर भ्रष्टाचार उहाँले देख्नुभयो होला पछि अब फेरि पार्टी एकीकरण एक गर्ने भन्ने कुरा थियो त्यतिबेला उहाँ होइन सचिसक्यो त्यो कुरा छोडिदिनुहोस् भन्न थाल्नुभयो उहाँले अब अहिले फेरि उहाँको पार्टीबाट अलिकति तानेर चुडेर माओवादीतिर पसे एउटा सानो चोइटो अब अहिले फेरि देख्नु होला अब त्यही त हो नि अब, अब हो तर पनि अब ललिता निवास काण्डमा त बाबुरामको नाम त आयो नि माधव नेपाल बाबुराम त प्रश्न मुसेकै देखियो नि तर बाबुरामले फाइल अगाडि बढाउ मैबाट चाहिँ सुरुवात गर भने छन् यो त सकारात्मक पछि होइन भने फाइल अगाडि बढाउ भनेको छन् ठिक छ तर ब... बयान दिन जाने बेलामा चाहिँ किन जस्तो राज्यको एउटा संयन्त्र हो चाहे आफूभन्दा तलै हो म प्रधानमन्त्री भइसकेको भन्ने होला उहाँलाई प्रधानमन्त्री भए तापनि राज्य संयन्त्रको अगाडि त प्रधानमन्त्री व्यक्ति भनेको बाबुराम त एउटा व्यक्ति हुन् नि भनेदेखि म सम्न्य ठाउँमा गएर बयान दिन्छु सिआइबीले बोलाए सिआइबीमा जान्छु या अन्य कुनै आयोगले बोलाए त्यहाँ गएर बयान दिन्छु भनेर किन भन्दैनन् र घरमा बोलाएर पत्रिकालाई इन्टरभ्यू दिए जस्तो बयान हुन्छ त अनि बयान दिन जानु जानुपऱ्यो नि कानुनको सर्वोच्चता मान्ने अनुसन्धानलाई मान्ने अनुसन्धानलाई प्रभावित नगर्ने भने त बयान दिन जानु जानुपऱ्यो अनि कसैलाई चाहिँ गार घरमा गएर बयान दिने कसैलाई चाहिँ पुलिसमा बोलाउने त्यो पनि हुन्छ त कानुनमा डक्टर बाबुराम भट्टराईको पछिल्लो एउटा इन्टरभ्यू मैले हेरेको थिएँ अब देशमा एउटा वैकल्पिक शक्तिको जबरजस्ती जरुरी छ रवि लामिछाने छाने बालन र हामीहरू मिलेर एउटा चौरासीमा पुग्दा यो, यो देशमा चाहिँ छुट्टै खालको राजनीतिक उथल पुथल आउँछ भनेर भन्नुभएको छ हेर्नुहोस् नेपालमा एउटा जबरजस्त वैकल्पिक राजनीति शक्तिको खाँचो छ त्यो एकदम सही कुरा हो तर एक्सेप्ट बाबुराम भट्टराई म भन्छु उहाँ बाहेकको हुनुपर्छ बाबुराम भट्टराई आयो भने त त्यो फेरि पुरानै कुहिएको आलुको अघि संज्ञा थियो त्यो सबै कुहिहाल्छ फेरि त्यो भाइरस सर्छ जसरी आलुको बोरामा एउटा आलुबाट बाबुराम भट्टराई पुरानै त्यो नयाँ बोतलमा पुरानो रक्सी नै हो उहाँ कुनै नयाँ शक्ति होइन कसरी नयाँ शक्ति हो उहाँ उहाँ पुरानो माओवादी दण्ड भयो उहाँ कुनै बेला बिस लाख मान्छे मर्नु स्वाभाविक हो बिस लाख मान्छे नेपालको आन्दोलन मारिनुपर्छ भनेर इन् लेख लेख्ने मान्छे होइन अनि त्यही माओवादीबाट आएको आएको होइन उहाँ उहाँको पृष्ठभूमि के हो त अनि बाबुराम कसरी नयाँ शक्ति भयो सबभन्दा कुहिएको गैलगुजल शक्ति निर्माण गर्नेमा त उहाँको पनि हात छ नि त्यसले गर्दा बाबुराम बाहेक बालेन्सालाई अहिले भन्न सक औँला उठाउनु सक्ने केही पनि छैन बालेन्सा अहिले अहिले काठमाडौँमा अहिले मिराकल गरेका छन् तपाईँ काठमाडौँका गल्ली हेर्नुहोस् चोक हेर्नुहोस् सडक हेर्नुहोस् स्ट्रिट हेर्नुहोस् तपाईँको स्ट्रिटमा लाइट बलेको हेर्नुहोस् धुलो धुवा प्रदूषण हेर्नुहोस् अनि हराभरा ग्रिनरी डेभलप गरेको हेर्नुहोस् अनि तपाईँको पेमेन्ट बनाएको हेर्नुहोस् उन उनलाई त एउटा नयाँ शक्तिको रूपमा हामीले मान्न करै लाग्छ जति विरोध बाहिर गरे पनि इन्ट्रे आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि बालनलाई हामी विरोध गरौँला कसैले कसै हाम्रै समूह मध्येबाट तर उसले गरेको कामलाई त हामी नजरअन्दाज गर्न सक्दैनौँ त्यसले गर्दाखेरि अब ऊ नयाँ शक्ति बनाउनको लागि बालेन्सा शाह आयो भने त्यसलाई हामीले ओके गर्नुपर्छ अब रवि लामी छानेको पनि केही विवादहरू छन् तर पनि त्यस्तो कुनै राष्ट्रप्रति अब पुरै राष्ट्रलाई तहस नहस पार्ने खालको होइन भर्खर राजनीतिमा आएका हुन् सानोतिनो विवाद हो एक डेढ करोडको लोनको कुरा छ सेटल गरे के गरे त्यो आफ्नो ठाउँमा होला तर यी नेताहरूले त त्यो मात्रै गरेका छन् त यो देशका नागरिकताको मुद्दामा हेर्नुहोस् ठुला ठुला काण्डमा हेर्नुहोस् देश सबै बेचिसकेका छन् त्यसले गर्दा यी पुराना नेताहरू नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादीसँग यी तपाईँको अहिलेका यी नयाँ मान्छेहरूलाई त तुलना गर्नै हुँदैन अहिले यिनीहरू त भर्खर त आएको छन् शासनमा एउटा सत्य हो होइन बाहिर आएको कुरा हो अब राष्ट्रिय स्वतन्त्र पार्टीले डक्टर बाबुराम भट्टराईले हाम्रो संरक्षक बनिदिनुहोस् भनेर भनि रे र राष्ट्रिय स्वतन्त्र सो... पार्टीभित्रको सोडिङ वाग्लेहरू पनि खुब मनपर्छ अरे बाबुराम भट्टराईलाई यसो हो बाबुराम भट्टराई अब कुन दिन कुन पार्टीमा जान्छन् कहिले कता जान्छन् उनको पोलिटिकल इम्पोर्टेन्सी अहिले लगभग शून्य अवस्थामा पुगिसक्यो अहिले नेपालको राजनीतिमा दुईवटा प्रधानमन्त्रीको खासै इम्पोर्टेन्सी छैन अब माधव नेपाल र बाबुराम भट्टराई झलनाथ खनाल त अब बुढो पनि भयो खासै त्यति एक्टिभ पनि देखिँदैनन् दे त छोरालाई कता ठेकापट्टा माग्न चाइनिजहरूसँग हारगुहार गर्दै उनको समय बितिरहेको हुन्छ यी दुई नेताको इम्पोर्टेन्स छैन अब त्यसले गर्दा बुढो भए पनि अब राजनीति उसमा चाहिँ छाइरहौँ भनेर राजनीति रूपमा चर्चामा आइरहँ भनेर उहाँले अब कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ कतै गर्नुहुन्छ त्यो यसले चाहिँ केही अर्थ राख्दैन अब बाबुराम भट्टराईको कुरामा कसैले विश्वास गर्दैन हस् समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद